सो हामीले सिक्दै गरेको खण्ड चाहिँ के छ भन्दाखेरि चाहिँ एबोमिनेसन भन्ने घृणित कुरा भन्ने कुरालाई हामीले सिक्दैछौँ। अनि यो घृणित कुरा चाहिँ कसरी हाम्रो जीवनमा आउँछ भन्दाखेरि चाहिँ त्यो चाहिँ हामीले अज्ञानताले गर्दाखेरि आउँछ एउटा चाहिँ। अनि जब हामी परमेश्वरको व्यवस्थालाई जान्दैनौँ तब चाहिँ हामी मान्छेले बनाएको कुराहरूमा हामी बढिरहेको हुन्छ। अनि परमेश्वरकै व्यवस्थाबाट पनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ प्रभुले कुन कुरालाई पुरा गरिसक्नुभयो अनि कुन कुरा चाहिँ अझै पनि छ भन्ने कुराको भिन्नतालाई हामीले बुझेनौँ भने चाहिँ हामी के हुन्छ, हामीले सबै नै खारिज भयो या सबै नै पुरा भयो भन्ने खालके विचारधाराहरूमा हामी बाँचिरहन्छौँ। परमेश्वरको वचनबाट हिजो हामीले के सिक्दैथ्यौँ भन्दाखेरि चाहिँ हामीले यो सिकिरहेको थियौँ कि यीशु ख्रीष्टले चाहिँ नयाँ अनि जिउँदो मार्गलाई उहाँले पर्दाद्वारा खोल्नुभयो भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट सिकेका छौँ। अनि त्यो चाहिँ प्रभु यीशु ख्रीष्टको शरीरद्वारा उहाँले खोलिदिनु भयो भन्ने कुरालाई हामी सिक्दैछौँ, हेर्दैछौँ है। सो परमेश्वरको वचनले हामीलाई भनेको कुरालाई हामीले हिजो हेर्दैछौँ कि कसरी प्रभु यीशु ख्रीष्टले चाहिँ न्यू एन्ड लिभिङ वे खोलिदिनु भयो भन्ने कुरालाई। अनि हिजो हामीले बलिदानको कुराहरूलाई पनि सिक्दैथ्यौँ। बलिदानको कुराहरूलाई हामीले के सिक्दैथ्यौँ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टले विधि विधानमा भएको आज्ञाको व्यवस्थालाई के गर्नुभयो, आफ्नो शरीरमा खारिज गरिदिनु भयो। त्यो भनेको चाहिँ डगमा भन्छ त्यसलाई चाहिँ ग्रीक भाषामा। डगमा चाहिँ के हो, इट्स अ सेरेमोनियल ल भन्छ त्यसलाई। अनि त्यो डगमा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा विधि हो, डिक्री पनि भन्छ। तर विधि सबै विधि होइन, तर विधि विधानभित्र भएको आज्ञाको व्यवस्थालाई चाहिँ उहाँले के गर्नुभएको, खारिज गर्नुभएको। जस्तो कि उदाहरणको लागि एउटा मान्छेले पाप गर्यो भने पाप बलि चढाउनु पर्थ्यो। एउटा मान्छेले दोष गर्यो भने दोष बलि चढाउनु पर्थ्यो। एउटा मान्छेले परमेश्वरलाई आराधना गर्नु हो भने होम बलि चढाउनु पर्थ्यो। जस्तो कि एउटा मान्छेले परमेश्वरलाई अन्न बलि चढाउने गर्थ्यो। सो विभिन्न किसिमको आज्ञाहरूभित्र पनि के थियो, विधि विधानभित्र आज्ञाको व्यवस्था थियो। सो म परमेश्वरकोमा अगाडि आएँ भने चाहिँ मैले होम बलि चढाउँदाखेरि चाहिँ कसरी आउनु पर्थ्यो भन्दाखेरि चाहिँ होम बलि चढाउने गर्दाखेरि चाहिँ त्यो पशु चाहिँ निष्कोट हुनु पर्थ्यो, निर्दोष हुनु पर्थ्यो। निष्कोट एकदमै कोट नभएको, कुनै चौरी नपरेको, दाग नभएको हुनु पर्थ्यो। अनि त्यसलाई चाहिँ यति साह्रो होसियारीसँगले पाल्थ्यो। त्यो मन्दिरको जुन चाहिँ गोठालाहरू थियो उनीहरूले चाहिँ त्यसलाई यति साह्रो जोगाएर पाल्थे। एउटा नानीलाई जसरी भर्खर जन्मेको नानीलाई थाङ्नाले बेरेर राख्थ्यो, त्यसरी नै त्यसलाई चोट लाग्ने ठाउँहरूमा एकदमै होसियारीसँगले एकदम सफ्टली त्यसलाई त्यसरी हुर्काएको हुन्थ्यो। एउटा भर्खर जन्मेको नानीलाई जस्तै त्यो पाठाला हुर्काउँदाखेरि चाहिँ एकदमै बेसी जोगाएर हुर्काएको हुन्थ्यो। अनि त्यस कारणले गर्दाखेरि जब प्रभु यीशु ख्रीष्ट जन्मनु भयो, अथवा अर्को शब्दमा भने जब प्रभु यीशु ख्रीष्ट मानिसको रूपमा आउनुभयो, सो हामीले याद राख्नुपर्छ प्रभु यीशु ख्रीष्ट परमेश्वर हुनुहुन्छ, तर उहाँ मानिसको रूपमा आफैलाई घटाइकन आउनु भएको। तब उहाँ आउनु हुँदाखेरि चाहिँ के भयो, चेलाहरूलाई त्यो गोठालाहरूलाई चाहिँ स्वर्गदूतले आएर के भन्यो, तिमीहरूको लागि चाहिँ यशायाको किताबमा लेखेको अनुसार जुन चाहिँ चिन्ह छ त्यो चिन्ह चाहिँ के हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेर राखेको गाईको डुँडमा राखेको भेटाउँछौ भन्ने कुरालाई भनेको थियो। अनि त्यो चाहिँ उनीहरूको लागि ग्रेट साइन थियो। हामीलाई चाहिँ ग्रेट साइन जस्तो लाग्दैन, किनभने जन्मेको बालकलाई केमा बेटार्छ, कपडामै बेटार राख्छ। त्यो कुनै ठुलो कुरा जस्तो लाग्दैन। तर त्यो गोठालाहरूलाई चाहिँ के थियो, त्यो एउटा ग्रेट साइन थियो, किनभने उनीहरूले त्यो बलिदानको जुन चाहिँ मन्दिरको बलिदानको त्यो थुमा हुन्थ्यो, त्यो थुमालाई पनि उनीहरूले त्यसरी नै जोगाएर बेरेर राख्थ्यो। सो त्यो भन्ने बित्तिकै उनीहरूले चाहिँ बुझिहाल्यो अब चाहिँ संसारको पाप उठाएर लैजाने थुमा आउँदैछ। अनि हामीले यूहन्नाको जीवनबाट हेर्दै थियौँ कि यूहन्नाले यीशु ख्रीष्टलाई देख्ने बित्तिकै के भन्यो, हेर संसारको
पाप उठाएर लाने थुमा भन्यो है। उसले मसिया पनि भनेन, के पनि भनेन, तर उसले कसरी त्यो भन्न सक्यो भन्दाखेरि चाहिँ यूहन्ना चाहिँ कसको छोरा थियो? जकरियाको छोरा थियो। जकरिया चाहिँ जो एउटा मन्दिरको पुजारी थियो। अनि अभियसली यूहन्ना सानोमा बालक हुँदाखेरि ऊ त्यो गोठालाहरूसँग पनि खेल्थ्यो अभियसली। अब त्यो हामी अन्दाज लगाउन सक्छौँ, किनभने त्यो मन्दिरको एउटा वातावरण नै अर्कै थियो, त्यहाँको गोठाला पनि अर्कै हुन्थ्यो। यसो अब त्यो नानीहरू कस्तो हुन्छ, नानीहरू त्यो सानो एनिमल्सहरू देख्यो भने सबैजना नै त्यससँग मोहित भइहाल्छ। त्यति बेला सायद उसलाई त्यो गोठालाहरूले एक्सप्लेन गरेको थियो होला कि यो चाहिँ किन यो पशुलाई चाहिँ किन यसरी बेरेर राखेको भन्दाखेरि चाहिँ होइन, यो चाहिँ के हो, बलिदान चढाउने पशु हो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ एकदमै होसियारीसँग राख्नुपर्छ, किनभने यसमा कुनै किसिमको खोट हुनु हुँदैन। अनि त्यो कुरालाई उसले बुझ्दा एक दिन के भयो, उसले जब पवित्र आत्माले पूर्ण भएर उसको आफ्नो बुलाहट अनुसार उभिन थाल्यो उसको समयमा, त्यहाँदेखि चाहिँ उसले चिनिहाल्यो संसारको पाप उठाएर लाने थुमा आउँछ भन्ने कुरालाई। सो त्यो कुरा चाहिँ उसलाई सानोदेखि नै ही वाज ट्युन्ड, ही वाज ट्रेन्ड, किनभने ऊ एउटा मन्दिरमा, एउटा पुजारीको घरमा अनि पुजारीको त्यो मन्दिरको वातावरणमा हुर्केको व्यक्ति थियो। अनि उसले त्यो कुरालाई अन्दाज लगाउन सक्यो, त्यो कुरालाई उसले बुझ्न सक्यो। अनि प्रभु यीशु ख्रीष्टलाई सम्बोधन गर्दाखेरि पनि उसले के भन्यो, हेर संसारको पाप उठाएर लाने थुमा भनिकन भन्यो। त अब त्यो गोठालाहरूले पनि बुझ्यो कि अब परमेश्वरको स्वर्गदूतले भन्ने बित्तिकै अब के गर्यो, उनीहरूले बुझ्यो कि अब संसारको पाप उठाएर लैजाने थुमा आउनु भएछ पृथ्वीमा। अब चाहिँ यहाँदेखि उसो चाहिँ विधि विधानहरूमा भएको जुन चाहिँ आज्ञाको व्यवस्था छ, अब त्यो पशुलाई मार्नुपर्ने अनि त्यो होम गर्नुपर्ने, त्यो दिन जब यीशु ख्रीष्ट क्रुसमा मर्नु भयो, त्यहाँदेखि चाहिँ के भयो, त्यो खारिज भयो। प्रभु यीशु ख्रीष्ट क्रुसमा मर्नु भएको दिन चाहिँ कुन दिन थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ निस्तार चाडको दिनमा थियो। निस्तार चाडको दिनमा चाहिँ के हुन्थ्यो, त्यो पशुलाई मारिन्थ्यो है। त्यो पशुलाई मारेर के गर्थ्यो, अब पशुलाई मारिकन त्यसको रगत चाहिँ यसरी ढोकामा लगाइन्थ्यो। ढोकाको संहारमा माथि, देब्रे र दाहिने। सो त्यो रगतलाई चाहिँ नि तपाईँले ढोकाको दाहिने, देब्रे र माथि, संहारको माथि लाउनु हुँदाखेरि चाहिँ त्यसले के बनाउँछ, त्यसले केसको नक्सा बनाउँछ, क्रुसको नक्सा बनाउँछ। अभियसली त्यसले क्रुसलाई देखाउँछ। तर आज अब हामीले यसो निधारमा, कुममा यसो गरेर चाहिँ त्यो बनाएको चाहिँ त्यो चाहिँ क्रुस होइन फेरि। तर उनीहरूले थाहा थियो कि उद्धार चाहिँ एक दिन केबाट आउँछ, क्रुसबाट आउँछ। साल्भेसन चाहिँ त्यहाँबाट आउँछ। त्यो मतलब क्रुसबाट त होइन, काठको क्रुसबाट उद्धार आएको होइन, तर उद्धारकर्ता चाहिँ त्यसरी क्रुसमा बलिदान हुन्छ भन्ने कारण त्यही कुरा साँच्चै नै प्रभु यीशु ख्रीष्टले पुरा गरेर देखाइदिनु भयो। सो अब विधि विधानहरूमा भएको आज्ञाको व्यवस्था चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यहाँ थुप्रो किसिमको ल थियो। तपाईँलाई मैले हिजो भनेको तपाईँहरूले कसरी याद गर्नुभयो, एउटा चाहिँ के हो, होम बलि हो। होम बलिमा चाहिँ के गर्थ्यो, त्यो बेटु नेपालको ढोकामा त्यो पशुलाई मारिन्थ्यो अनि के गर्थ्यो, त्यो पशुको होम हुन्थ्यो। त्यो रगतलाई लिकन मात्रै एउटा पुजारी पवित्र स्थानभित्र पस्न पाउँथ्यो। अनि हिजो हामीले यो कुरा पनि सिकेको थियौँ कि द ग्रेट, सबैभन्दा महापुजारी चाहिँ को हुनुहुन्छ, प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। अनि हामी चाहिँ को हौ, हामी चाहिँ राजकीय पुजारी हो। सो मान्छेलाई चाहिँ नि प्रभुले महापुजारीको टाइटल दिनु भएन है। हामी त्यहाँ प्रभु यीशु ख्रीष्ट स्वर्गारोहण हुँदाखेरि चाहिँ ओके, अब म महापुजारी हो र अब मेरो बादमा चाहिँ ऊ नेक्स्ट इन लाइन उसले इनहेरिट गर्छ भन्ने कुरालाई बताएको छैन। अझै पनि द ग्रेट हाई प्रिस्ट चाहिँ को हुनुहुन्छ, प्रभु यीशु ख्रीष्ट मात्रै हुनुहुन्छ। उहाँले कसैलाई मेरो बादमा यो हुन्छ भनेर चाहिँ कहीँ पनि भन्नुभएको छैन। र यदि तपाईँलाई कसैले त्यो भनेर सिकाउँदैछ भने चाहिँ त्यो सिकाइलाई चाहिँ के भन्छ, कल्ट भन्छ। त्यो टिचिङलाई चाहिँ कल्ट भन्छ। सो बिब्लिक बाइबल बाहेक, परमेश्वरको वचन बाहेक नि अरू कुरालाई कोट गर्छ नि मान्छेले। परमेश्वरको वचन बाहेक हिस्ट्रीलाई कोट गर्छ,
कुन चाहिँ फाउन्डिङ फादर अरे हेर्नुहोस्, चर्चको फाउन्डिङ फादर छैन है, चर्चको फाउन्डिङ फादर छैन। चर्च चाहिँ कसले निर्माण गर्नुभएको, कसले स्थापित गर्नुभयो? प्रभु यीशु ख्रीष्टले स्थापित गर्नुभएको। अनि पत्रुसलाई प्रभुले भन्नुभयो, अनि मान्छेले चाहिँ के भन्छ, ओके पत्रुस चाहिँ थियो नि त फाउन्डिङ फादर, होइन, पत्रुस चाहिँ फाउन्डिङ फादर होइन। सुन्नुहोस्, पत्रुसलाई प्रभुले के भन्नुभयो, म चाहिँ तिमी चाहिँ त्यो रक हो जसमाथि चाहिँ म मेरो मण्डलीलाई खडा गर्छु। सो त्यो रक त पत्रुस जस्तै रक त हामी सबैजना नै जब जिउँदो पत्थर हुन्छ हामी पनि त्यही रकमै जोडिन्छौँ। रक चाहिँ को हुनुहुन्छ? प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, उद्धारको चट्टान चाहिँ। उद्धारको कुनै ढुङ्गा प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, कुनै ढुङ्गामाथि चाहिँ पत्रुसले त्यो कुरा बुझ्दै गर्दाखेरि ऊ अलाइन भएको मात्रै हो। तर पत्रुस चाहिँ नि चर्चको फाउन्डिङ फादर होइन। सुन्नुहोस् है, चर्चको फाउन्डिङ फादर चाहिँ पत्रुस होइन। आज थुप्रो कल्ट टिचिङहरूले चाहिँ के भन्छ, पत्रुस चाहिँ चर्चको फाउन्डिङ फादर भनेकन। चर्च ट्रेडिसन, अस्ति मैले एउटा मेसेज सुन्दै थिएँ, चर्च ट्रेडिसन अरे है, प्रेरितहरूको संविधान अरे। तपाईँले सुन्नु भएको छ त्यस्तो? बाइबलमा कुन चाहिँ किताबमा प्रेरितको संविधान भनेर लेखेको छ? हजुर, प्रेरितको संविधान भन्ने छ बाइबलमा? छैन। तर मान्छेले आज के गर्दैछ, त्यस्तो कुराहरू लिडरहरूले सेयर गर्दैछ, त्यस्तो भिडियोहरू। दुःख लाग्यो मलाई यो कुरालाई हेर्दै गर्दाखेरि। मैले कसैलाई भन्दै पनि थिएँ, हामी एज अ लिडर चाहिँ हामीले जान्नुपर्छ हामीले के सेयर गर्दैछौँ, के भन्दैछौँ। त्यसो भन्दा प्रेरितको संविधान भनेर भोलिको दिन अर्को किताब पनि ल्याएर पढ्दा भयो नि त, होइन? सो त्यस्तो चाहिँ छैन है, याद राख्नुहोस्। देयर इज नो सच थिङ्स, बाइबलमा चाहिँ छैन त्यस्तो कुरा। जुन चाहिँले चाहिँ थप्छ त्यसमाथि चाहिँ प्रकाशको पुस्तकमा के लेखेको छ? बाइबलमा लेखेको सबै श्रापहरू थपिन्छ भनेको छ। जसले चाहिँ घटाउँछ जीवनको भागबाट चाहिँ के हुन्छ, उसको पनि भाग घटाइन्छ भनेको छ। थप्नु पनि पाउँदैन, घटाउनु पनि पाउँदैन। अनि हितोपदेश 30 अध्यायको 6 पदले के भन्छ, परमेश्वरको वचनमा केही पनि नथप, नत्र त परमेश्वर तिमीसँग रिसाउनु हुनेछ। सो प्रभु यीशु ख्रीष्ट चाहिँ त्यो ग्रेट हाई प्रिस्ट चाहिँ प्रभु यीशु ख्रीष्ट मात्रै हुनुहुन्छ। ग्रेट शेफर्ड अफ द फ्लक चाहिँ को हुनुहुन्छ? यीशु ख्रीष्ट हुनुहुन्छ। बगालको महान गोठाला चाहिँ को हुनुहुन्छ? यीशु ख्रीष्ट हुनुहुन्छ। हामीलाई चाहिँ बाइबलले के भनेको छ? सहकर्मीहरू भनेको छ, को वर्कर्स भनेको छ। तर आज चाहिँ मान्छेले चाहिँ कस्तो खालके कुराहरू बनाएको छ भन्दाखेरि चाहिँ है, योभन्दा माथि यो भन्दा माथि यो भन्दा माथि यो भन्दा माथि यो है, बिब्लिकल होइन। त्यो चाहिँ बिब्लिकल होइन। प्रभु यीशु ख्रीष्टले उहाँ स्वर्गारोहण हुँदाखेरि चाहिँ मण्डलीलाई वरदान दिनुभयो भनेको छ। अनि त्यो वरदानमा चाहिँ 5 फोल्ड छ, पञ्चतलीय छ। अनि त्यो पञ्चतलीयमा चाहिँ के छ, कोही पनि ठुलो सानो छैन। प्रेरित छ, अगमवक्ता छ, प्रचारक छ, गोठाला छ, त्यहाँदेखि शिक्षक छ, कोही पनि ठुलो सानो छैन। तर उनीहरूको रोल चाहिँ के छ? रोल चाहिँ डिफ्रेन्ट रोल्सहरू छ, विभिन्न किसिमको उनीहरूको भूमिका छ। र त्यो भूमिकालाई चाहिँ सबैजनाले निर्वाह गरिरहेको छ। तर त्यसमा चाहिँ यो ठुलो यो सानो भनेर बाइबलले डिफाइन गरेको छैन। हामी सबैजना चाहिँ प्रभुमा एक छौँ। सो त्यस्तो किसिमको ट्रेडिसन चलेर आएको परम्परा है, त्यो सबै कुरा चाहिँ तपाईँलाई कसैले चर्च ट्रेडिसन भन्ने शब्द भन्दैछ, प्रेरितहरूको संविधान भन्ने कुराहरू भन्दैछ भने याद राख्नुहोस्, त्यो चाहिँ बिब्लिकल होइन, बाइबलले होइन। प्रेरितहरूको संविधान त्यस्तो अलग्गै किताब तिम्रो लागि चाहिँ अलग्गै, ल यो चाहिँ अलग्गै तिमीलाई मात्रै दिएको लुकाएर है। प्रभुको चाहिँ त्यस्तो छैन। यो चाहिँ तिमीलाई लुकाएर दिएको है, यो चाहिँ तिमीलाई मात्रै यो संविधान दिएको। त्यसो भन्दा अन्त त्यो त मन्त्रतन्त्र भइगयो नि त, होइन? प्रभुले चाहिँ जे कुरा भन्नुभएको छ सबै उज्यालोमा भन्नुभएको छ, ज्योतिमा भन्नुभएको छ। सो अब यस्तो पनि भयो, बाइबलमा जब मलाकीको किताबदेखि मत्तीको किताबसम्म एउटा पिरियड अफ साइलेन्स छ। अनि त्यसको बिचमा नि थुप्रो किताबहरू लेखियो।
जो चाहिँ पवित्र आत्माले प्रेरित भएको थिएन। तर आज सो स्याड कि मान्छेहरूले चाहिँ त्यो किताबलाई कोट गर्दैछ, त्यो किताबलाई कोट गर्दैछ अनि त्यो किताबलाई कोट गर्दै आज त्यो कुरालाई मान्छेले प्रचार गरिरहेको छ। त्यो किताबलाई कोट गर्दै त्यो कुराहरूलाई आज प्रचार गरिरहेको छ, प्रसार गरिरहेको छ। यो एउटा दुःखलाग्दो कुरा हो, एउटा दुःखलाग्दो कुरा। किनभने आज त्यो कुरालाई यदि हामीले त्यसरी प्रचार गर्छौँ भने चाहिँ हामीले परमेश्वरको वचनलाई चाहिँ ठट्टा गरिरहेको छौँ, या जस्ट फुलिङ द वर्ड अफ गड। परमेश्वरको वचनको दायराभित्र बसेर हामीले काम गर्नुपर्ने हुन्छ। सो आज कुनै कुन चाहिँ इतिहासकारले कुनै के भने अरे, कुनै कसले के भने अरे, आज त्यस्तो कुराहरूको प्रचार भइरहेको छ। याद राख्नुहोस्, त्यस्तो कुराहरू चाहिँ बाइबलमा नभएको कुरा चाहिँ हामीले ल्याउनु हुँदैन। त्यसलाई चाहिँ प्रुफ गरिकन हामीले डिमोनिक साइटेनिक रिचुअल्सहरूलाई चाहिँ हामीले आफ्नो जीवनमा एक्सेप्ट गर्नु हुँदैन। त्यसले भनेको, यसले भनेको भनिकन त्यो कुराको आधारमा चाहिँ हामी कहिले पनि हामीले परमेश्वरको वचनलाई ग्रहण गर्नु हुँदैन। सो बर्न्ट होम बलि हामीले हेऱ्यौँ भने होम बलि थुप्रो प्रकारले चलाउँछ। मतलब एभ्री टाइम मोस्ट अफ द सेक्रिफाइसेस चाहिँ के हुन्थ्यो? होम नै हुन्थ्यो। होम भनेको चाहिँ बर्न्ट अफरिङ हो, आगोमा चलाउने बलि। जस्तो कि अब ग्रेन अफरिङ छ, ग्रेन अफरिङ पनि के गर्छ? त्यो पनि आगोमा होम नै गरिन्थ्यो, त्यो पनि आगोमै हालिदिन्थ्यो। तर त्यो चाहिँ के हुन्थ्यो? त्यो चाहिँ अन्नबाट हुन्थ्यो, अन्नबाट। तर अरू चाहिँ जस्तो मेल बलि छ, पिस अफरिङ छ, त्यो पनि के हुन्थ्यो? होम नै गरिन्थ्यो, आगोमै जलाइन्थ्यो। सो होम बलिभित्र बाइबलमा हामीले हेऱ्यो भने मोस्ट अफ द सेक्रिफाइसेस चाहिँ के थियो? आगोमै होम गरिन्थ्यो। तर त्यसको डिफरेन्स चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यसको विभिन्न किसिमले त्यसलाई चढाइन्थ्यो। जस्तो कि अब एउटा होम बलि परमेश्वरलाई चढाउने आराधना हो भने उनीहरूले त्यसरी एउटा पशुलाई लिएर आउँथ्यो अनि त्यो आराधना स्वरूप उनीहरूले चढाउँथ्यो। पाप नै, अब उनीहरूले पाप गरेको छैन तर म प्रभुलाई केही चढाउँछु भने त्यसरी चढाउँथ्यो। अब यो सबै चाहिँ के हो भन्दाखेरि चाहिँ अघि हामीले हेऱ्यौँ विधि विधानमा भएको आज्ञाहरूको के हो? व्यवस्था मात्रै हो। सो यो चाहिँ अब इट डजन्ट स्ट्यान्ड, आजको दिनमा छैन। तर के हो भनेर चाहिँ हामीले हेर्नु चाहिँ पर्छ। जस्तो कि उनीहरूले अन्न बलि चढाउँथ्यो, अन्न बलिलाई पनि के गर्थ्यो? बर्न नै गर्थ्यो, जलाउँथ्यो। होम भनेको चाहिँ बर्न गर्नु। तर त्यसमा चाहिँ उनीहरूले फ्रेङ्किनसाइन्सहरू, मुर्रहरू के गर्थ्यो? अन्नसँग मिसाउँथ्यो। सो अन्न ल्यायो, मानिलिनुहोस् गहुँ ल्यायो या जौँ ल्यायो, जे पनि ल्यायो, त्यसमा चाहिँ के गर्थ्यो? उनीहरूले फ्रेङ्किनसाइन्स मिसाउँथ्यो। या उनीहरूले एकदमै पिठो लिएर आउँथ्यो, त्यो पिठोमा चाहिँ उनीहरूले धुप मुर्र मिसाउँथ्यो अनि त्यसलाई के गर्थ्यो? जलाउँथ्यो। आज पनि संसारको कतिवटा धर्ममा उनीहरूले यो गर्छन्। उनीहरूले केलाई फलो गरेको? सेरिमोनियल ललाई फलो गरेको। अब त्यसको बाइबलमै छ उयो। अब त्यो चाहिँ सबै के भएको? खारिज भएको। तर आज अब हाम्रो चर्चमा चाहिँ हामीले धुप बाल्नु थाल्यो भने चाहिँ अब हामीले त्योलाई चाहिँ के भन्छ? सेरिमोनियल ल भन्छ। फेरि हामी धुप बाल्छौँ, हजुर हाम्रो घरमा हामी धुप बाल्छौँ? बाल्दैनौँ नि, हामी धुप बाल्दैनौँ। तर अब त्यो चाहिँ धुपको वेदी बनाएर धुप बाल्ने त्यो के भन्छ? यसरी धुपौरो बनाएर चाहिँ घुमाउँदैछ है, मान्छे माथि यसरी हल्लाउँदैछ भने चाहिँ अब हो, त्यो चाहिँ डेन्जरस कुरा। फेरि यो चाहिँ प्रभुले खारिज गर्नुभएको कुरा हो, खारिज गर्नुभएको कुरा हो। तर त्यो चाहिँ आजको दिनमा नि बिस्तारै अब पस्दैछ, त्यो सेरिमोनियल ल पस्दैछ। अब मान्छेले अलरेडी ड्रेस त लगाउनु थाले, अब नेक्स्ट चाहिँ त्यो छ। अब त्यो मात्रै छ नेक्स्ट चाहिँ। सो यस्तो औठी चुम्बन गर्ने, धुप बाल्ने, बाइबलमा छैन। त्यो औठी चुम्बन गर्ने कहाँबाट आयो? भजन सङ्ग्रहमा लेखेको छ नि, किस द सन 2 अध्यायमा लेखेको छ होइन? लिस्ट ही बी एङ्ग्री, पुत्रलाई चुम्बन गर नत्र भने रिसाउँछ भने। त्यो भनेको चाहिँ पुत्र अब परमेश्वरको ठाउँ लिएको त्यो मान्छेले। फेरि अन्त के गर्छ मान्छेले गएर?
औँठीलाई चुम्बन गर्छ भन्नु मतलब त्यो चाहिँ परमेश्वर हो, उसलाई चुम्बन गरेन भने चाहिँ परमेश्वर रिसाउँछ भनेको त्यो चाहिँ। अब के भयो त्यो बिब्लिकल हो होइन नि, फाउन्डेसन चाहिँ कहाँ छ, त्यहाँबाट निकाल्छ मान्छेले, त्यहाँबाट निकाल्छ। अन्त यस्तो किन बनाएको हाम्रो चर्चहरूमा यस्तो बनाएको भनेर अस्ति एकजना सोध्यो अरे, अन्त होइन अन्त बाइबलमा त कुनै किसिमको मूर्तिहरू नबनाउनु भनेर लेखेको छ त भन्दाखेरि चाहिँ अन्त होइन नि बाइबलमा पनि त अन्त त्यो करारको सन्तुक प्रभुले बनाउनु भन्नुभयो त, करारको सन्तुक बनाउनु भन्नुभयो त, यो बनाउनु भन्नुभयो त। अन्त मलाई सोध्नु हुँदा चाहिँ कसैले प्रश्न, मैले भन्ने थिएँ होइन त्यो चाहिँ प्रभुले मोसालाई बनाउनु भनेर कमान्ड दिनुभएको थियो, त्यसको नमुना पनि देखाउनु भएको थियो स्वर्गको, अनि त्यो नमुना अनुसार बनाएको मात्रै हो। स्वर्गको नमुनालाई एउटा स्याम्पललाई, जस्तो हामीले टाइपोस हेर्नको लागि हामीले एउटा कुरालाई हेरेर प्रभु यीशु स्वर्गको राज्य गहुँको दाना जस्तै हो भनेर चाहिँ गहुँको दाना चाहिँ स्वर्गको राज्य होइन नि त, त्यो चाहिँ जस्ट एन इक्जाम्पल मात्रै दिएको हो। सो त्यो त्यसरी बनाउनु लाउनु भएको थियो। आजको दिनमा त्यो सबै छैन, आजको दिनमा बनाउँदैनौँ हामी त्यस्तो कुराहरूलाई। त के भयो, मान्छेले चाहिँ त्यस्तो कुराहरूलाई आज एन्डोर्स गरिरहेको छ। अब भजन सङ्ग्रहमा लेखेको छ, एकपल्ट हेरौँ ल, भजन सङ्ग्रह कतिमा लेखेको छ नि, 2 अध्यायमा होला सायद, 2:12 के भनेर लेखेको छ हेर्नुहोस् यहाँ, भजन सङ्ग्रह 2:12 यसो भनेर लेखेको छ, पुत्रलाई चुम्बन गर नत्र त उहाँ रिसाउनु हुनेछ र तिमीहरू बाटोमा नष्ट हुनेछौ, किनकि उहाँको क्रोध चाँडै नै दन्कनेछ र उहाँको शरण लिनेहरू सबै धन्यका हुन्। अब मान्छेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आजको दिनमा मान्छेको औँठीमा गएर किस गर्छ, अनि त्यो किस गर्ने आधार चाहिँ के भन्छ, यो चाहिँ पुत्रलाई चुम्बन गरेको भन्छ, भजन सङ्ग्रह 2:12। अब के गर्यो मान्छेले त्यसलाई एउटा डरलाग्दो रिलिजन बनायो। यो डरलाग्दो कुरा हो, हामीले बुझ्नुपर्छ यो कुरालाई। यो चाहिँ नि परमेश्वरको वचनमा आधारित गरेर मान्छेलाई बुझ्नु भनेर चाहिँ प्रभुले हामीलाई सिकाउनु भएको छैन। यो चाहिँ प्रभु यीशु ख्रीष्टको बारेमा भन्नुभएको। किस द सन भनेको चाहिँ के भनेको त यो? त्यसो भए अब फेरि अर्को प्रश्न आउँछ नि त, त्यसो भए पुत्रलाई चुम्बन गर भनेको चाहिँ के भने? यसकै भजन सङ्ग्रह 85 मा एन्सर दिएको छ यसको। यो किस द सनको एन्सर दिएको छ यहाँ हेर्नुहोस् तपाईँले, भजन सङ्ग्रह 85 मा 85 को 10 पदमा त्यसको एन्सर दिएको छ। 85 को 10 पदमा यहाँ के भनेको छ? कृपा र सत्यताले आपसमा मिलेका छन् र धार्मिकता र शान्तिले एक दुस्रालाई चुम्बन गरेका छन् भनेको छ। त्यो भनेको चाहिँ के हो? यीशु ख्रीष्टको धार्मिकता र शान्तिलाई ग्रहण गर्नु भनेको। हाम्रो आफ्नै धार्मिकतामा होइन, तर यीशु ख्रीष्टको धार्मिकतालाई हामीले ग्रहण गर्नु। प्रभुले भन्नुभयो म मेरो शान्ति तिमीहरूलाई दिन्छु भन्नुभएको छ। त्यसै प्रभुले दिनुहुने शान्ति त्यो संसारले दिने जस्तो शान्ति होइन। त के भयो? कतिजना स्वार्थी मान्छेहरूले त्यसलाई नै के बनाइदियो एउटा, हेर यी चुम्बन गर्नुपर्छ। अन्त के भयो? किस द सन। उसले कसलाई किस गरेको? पुत्रलाई चुम्बन गरेको। यस्तो फुलिस आइडिया, यस्तो प्रकारले मान्छेले नि मान्छेलाई मिसलिड गर्छ। प्रभु यीशु ख्रीष्ट स्वर्गारोहण हुँदाखेरि चाहिँ नि प्रभुले चाहिँ यो भन्नु भएन कि अब चाहिँ महापुजारी चाहिँ मेरो स्थानमा चाहिँ यो फलानुलाई म बनाएर जान्दैछु भनेर भन्नु भएन। तर बाइबलमा के भन्दैछ? उहाँ स्वर्गारोहण हुँदाखेरि चाहिँ उहाँले हामीलाई के दिनुभयो अरे? वरदानहरू दिनुभयो भनेको छ। सो के भयो? 5 फोल्ड त्यहाँदेखि सुरु भयो। 5 फोल्ड सुरु भयो, पञ्चदलीय सुरु भएको। यीशुले स्वर्गारोहण भएपछि चाहिँ मण्डलीलाई दिनुभएको वरदान त थियो नि त। हामी सबैजना 5 फोल्डको एउटा फोल्ड भित्र पर्छौँ। कसै न कसैमा त्यसको के छ? वरदान छ। तर त्यसमा चाहिँ एउटा टाउके, एउटा मुखिया, एउटा सबैभन्दा टप, त्यहाँदेखि अर्को चाहिँ सबैभन्दाखेरि लो भन्ने कुरा छैन त्यस्तो कुरा।
अनबिब्लिकल हो त्यो, अनबिब्लिकल हो। तर मान्छेलाई चाहिँ कस्तो मनपर्छ भन्दाखेरि चाहिँ मान्छेको स्वभाव चाहिँ के छ, अब प्रभुले चाहिँ हामीलाई राज्य गर्नुलाई बनाउनु भएको नि त, तर त्यो त्यसलाई चाहिँ हामीले धार्मिकतामा बुझेनौँ भने चाहिँ हामी कस्तो ठाउँलाई चुन्न चाहन्छौँ, माथि टाउको। तर प्रभुले भन्नुभयो तिमीहरूमध्ये जो सबैभन्दा ठुलो हुन चाहन्छ त्यो चाहिँ सबैभन्दा दास बन्नुहोस् भनेको छ प्रभुले। त्यो मान्छेकोमा हाम्रो स्वभाव छ नि जुन चाहिँ माथि टाउको हुने जाने हो, त्यो स्वभाव थाहा पाएर पहिल्यै भनिदिनु भएको छ। तर यहाँ चाहिँ के भयो, त्यो वचन त्यस्तो वचनलाई त कहाँ त्यो मान्ने वचन हो भनेर भनिहाल्छ। म चाहिँ टाउके है जो मैले नभनिन्जेलसम्म चाहिँ यो हुँदैन, मैले नभनिन्जेलसम्म यो प्रभु बोझ हुँदैन, यो कुनै के हुँदैन, आफ्नो आफ्नो डक्ट्रिन्सहरू बनाउन थाल्यो। तर हामीले बुझ्नुपर्छ प्रभु यीशु ख्रीष्टले चाहिँ हामीलाई के खोलिदिनु भएको छ अरे, जीवनको नयाँ मार्ग भनेको छ, न्यू वे अफ लिभिङ। प्रभुले चाहिँ हामीलाई जीवनको नयाँ मार्गलाई खोलिदिनु भएको छ। अनि त्यो नयाँ मार्गलाई है, न्यू वे एन्ड लिभिङ वे, नयाँ बाटो अनि जिउँदो बाटोलाई खोलिदिनु भएको छ। नयाँ बाटो र जिउँदो बाटोलाई उहाँले खोलिदिनु भएको छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ अब एउटा मान्छेले अब होम बलि चढाउँदाखेरि, अब होम बलिको विभिन्न किसिमको बलि थियो। होम बलि थियो, अन्न बलि थियो, मेल बलि थियो, पाप बलि थियो, होइन, दोष बलि थियो, विश्वासघातको थियो। सो के थियो, त्यो सबै बलि चाहिँ के हुन्थ्यो, आगोमा होमिन्थ्यो। द्याट वाज अ बर्न्ट अफरिङ। तर आज के हामीले त्यसरी आउँछौँ त? आउँदैनौँ त। सो यो सबैको चाहिँ प्रभु यीशु ख्रीष्ट आउनुभन्दा अगाडि मान्छेले विभिन्न प्रकारले तिर्नु पर्थ्यो फाइन। तर अब हाम्रो विरुद्धमा भएको जुन चाहिँ व्यवस्थाको लेख पत्र छ त्यो चाहिँ उहाँले आफ्नै शरीरमा के गरिदिनु भयो, खारिज गरिदिनु भयो। कलसीको किताब 2 अध्यायको 14 पद अनुसार हो त्यो, यो लेख पत्र चाहिँ यिनीहरू हो। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? त्यो चाहिँ लेख पत्र हो। त्यो चाहिँ प्रभु यीशु ख्रीष्टले के गरिदिनु भयो, क्रुसमा आफ्नै शरीरमा खारिज गरिदिनु भयो। अनि बीचको छेक्ने पर्खाललाई उहाँले के गरिदिनु भयो, च्यातिदिनु भयो। अब त्यो बीचको छेक्ने पर्खाल चाहिँ के थियो, त्यो चाहिँ पर्दा थियो। अब त्यो पर्दाबाट चाहिँ कोही पनि आउटर कोर्टको बाहिरी चोकको मान्छेहरू चाहिँ भित्र पवित्र स्थानमा प्रवेश गर्न सक्दैन। जब प्रभु यीशु ख्रीष्ट मर्नु भयो, बाइबलले के भनेको छ, मन्दिरको पर्दा चाहिँ 2 भाग गरिकन च्यात्यो। तर मन्दिर हटाइदिनु भएको होइन उहाँले, त्यो पर्दाको बीचको छेक्ने बार पो च्यातिदिनु भयो। किनभने अरू बेला त त्यो पशुको रगतले चाहिँ त्यो जानुभन्दा अगाडि यसरी पर्दामा छर्किनु पर्थ्यो रगत। त्यो रगत छर्केपछि मात्रै त्यो पुजारी जानु पाउँथ्यो भित्र। विदाउट ब्लड गयो भने के हुन्थ्यो, मरिहाल्थ्यो, स्ट्राइक डाउन भइहाल्थ्यो। तर अब के भयो, परमेश्वरको पाप संसारको पाप उठाइलाने थुमाले के गर्नुभयो, उहाँले चाहिँ रगत छर्किकन 7 पल्ट रगत छर्किनु भयो उहाँले, प्रभु यीशु ख्रीष्टले। होइन, हामीलाई थाहा छ नि कसरी प्रभु यीशु ख्रीष्टले 7 पल्ट रगत कसरी छर्क्यो भन्दाखेरि, एकपल्ट जब गेतसमनीको बगैँचामा प्रार्थना गर्नुहुँदै थियो, रगत र पसिना उहाँको शरीरबाट बग्दै थियो। जब प्रभु यीशु ख्रीष्टलाई पक्रेर लग्यो उनीहरूले, प्रभु यीशु ख्रीष्टलाई कुट्यो, दारी लुछ्यो, इन्टरनल ब्लिडिङ थियो त्यहाँ। त्यसको बादमा के गरेको छ, उहाँलाई काँडाको मुकुट लगाइदिएको छ। फेरि प्रभुको रगत बग्यो तेस्रो खेप, उहाँलाई 39 कोर्रा लगायो। फेरि चौथो खेप उहाँको रगत बग्यो। उहाँको हातमा काँटी ठोक्यो, 5औं खेप बग्यो। उहाँको खुट्टामा काँटी ठोक्यो, 6औं खेप। उहाँको कोखामा भाला हान्यो, 7 खेप। सो उनीहरूले कति खेप छर्किन्थ्यो पहिला व्यवस्था अनुसार, 7 खेप रगत छर्किनु पर्थ्यो। सो प्रभुले के गर्नुभयो, हो त्यो जुन चाहिँ विधि विधानमा भएको जुन चाहिँ व्यवस्था थियो नि, उहाँले कहाँ पुरा गर्नु भएको रहेछ, के कुरामा कहाँ पुरा गर्नुभयो, आफ्नै शरीरमा गर्नुभयो त सबै। प्रभुले आफ्नै शरीरमा गर्नु भएन सबै। अन्य बाइबलमा के भनेको छ, आफ्नै शरीरमा उहाँले के गर्नुभयो, त्यो सबै कुरालाई खारिज गरिदिनु भयो।
उहाँले त्यसलाई खारिज गर्नुभएको हो। सो अब त्यो खारिज गरेको कारणले गर्दाखेरि चाहिँ अब हामीले के पाएका छौँ, अब चाहिँ हामीले त्यो भित्र नयाँ बाटो र जिउँदो बाटोमा हामीले के पाएका छौँ, प्रवेश पाएका छौँ, हामीले एन्ट्रेन्स पाएका छौँ। सुन्नुहोस् है, हामीले चाहिँ एन्ट्रेन्स पाएका छौँ। म त्यो वचन हिजो हामीले पढ्दै थियौँ परमेश्वरको वचनमा हिब्रू 10:22 पद अनुसार हामीले के पाएका छौँ, न्यू वे अन्डर लिभिङ वेमा हामीले के पाएका छौँ, हामीले प्रवेश पाएका छौँ। 10:20 मा है उहाँले के गर्नुभयो, बाई द न्यू एन्ड द लिभिङ वे ही ओपन्ड फर अस थ्रु द कर्टन द्याट इज थ्रु हिज फ्लेस। उहाँले त्यो नयाँ बाटो र जिउँदो बाटोलाई के गरिदिनु भयो, त्यो पर्दाद्वारा खोलिदिनु भयो। अनि त्यो पर्दा चाहिँ के थिएछ, उहाँको आफ्नै शरीर थिएछ। उहाँको आफ्नै शरीरमा नै खारिज गर्नु भएको त्यो कुरालाई चाहिँ। पहिलो कुरा चाहिँ हामीले यो बुझ्नुपर्छ। त अहिले आज हामीले मान्छेलाई नि तिमी योग्यको छौ, तिमी अयोग्य छौ, है तिमीले यो गर्नु पाउँछौ, त्यो भन्ने जिम्मा हाम्रो होइन। किनभने पर्दा कसले खोलिदिनु भएको हो, प्रभु यीशु ख्रीष्टले खोलिदिनु भएको हो। अनि त्यो पर्दाभित्र चाहिँ मान्छे कसरी आउँदो रहेछ, अब यीशु ख्रीष्टको रगतद्वारा आउन सक्छ। सो को हो हामी चाहिँ जज गर्ने, हामी चाहिँ जज गर्ने चाहिँ को हो? यदि हामी जज गर्दैछौँ भने चाहिँ हामीले यो हिब्रूको किताब 10:20 पदलाई चाहिँ हामीले के गर्दैछौँ, झुटा तुल्याउँदैछौँ। परमेश्वरले चाहिँ आफ्नो कुरा बदल्नुहुन्न। चाहे मैले जस्तै धर्मी आवाजमा भनौँ न, जस्तै धर्मी एक्टिङमा भनौँ, प्रभुले चाहिँ नि आफ्नो वचनलाई चाहिँ चेन्ज गर्नुहुन्न। फेरि उहाँको वचन चाहिँ हो भने हो, होइन भने होइन। परमेश्वरको वचनले हामीले बुझ्नुपर्छ। अन्तत बाइबलले भन्दैछ, रोमीको किताब 7:6 हेर्नुहोस्। रोमीको किताब 7:6। अब यो कुरालाई हेरौँ नि, आज हामी फेरि यसलाई नेक्स्ट लेभलमा हेर्दैछौँ। रोमीको किताब 7:6। यसो भनेर लेखेको छ, तर अब हामी जसमा जक्रिएका थियौँ त्यसैको लेखी मरेर लेखिएका व्यवस्थाको पुरानो ढाँचाले होइन, तर आत्माको नयाँ ढाँचासँग सेवा गर्नलाई व्यवस्थाबाट हामी मुक्त भएका छौँ। सो यहाँ भन्दैछ, बट नाउ वी आर रिलिज्ड फ्रम द लॉ, having died to that which held us captive, so that we serve the new way of the Spirit. यहाँ के भन्दैछ फेरि, त्यहाँ हामी आत्माको नयाँ ढाँचासँग सेवा गरौँ, नट द ओल्ड वे अफ द रिटन कोड। र आज हामीले नि मान्छेलाई नि तिमी योग्यको छौ, तिमी योग्यको छैनौ भनेर हामी दोष लगाइरहन्छौँ भने चाहिँ त्यो चाहिँ के हो, त्यो चाहिँ ओल्ड वे अफ द रिटन कोड हो। ओल्ड वे अफ द रिटन कोड। आज हामीलाई योग्य केले बनाउँछ, प्रभुको रगतले। यदि कुनै मान्छेले प्रभुको रगतलाई विश्वास गर्दैन भने त्यो मान्छे आफै दोषी ठहरिन्छ। कुनै मान्छेले नि प्रभुको वचनलाई विश्वास गर्दैन भने त्यो मान्छे आफै दोषी ठहरिन्छ। कसले पनि दोष लाउनु पर्दैन। सो त्यो मान्छे दोषी हो कि होइन, त्यो मेरो जिम्मा होइन पनि। तर परमेश्वरको वचनले चाहिँ यो भन्छ है हामीलाई। त मान्छेले के गर्यो भन्दाखेरि नि थुप्रो परम्पराहरू बनायो, जुन चाहिँ परम्परासँग चाहिँ आज हामी साह्रो बेसी दबिएका छौँ, जुन चाहिँ परमेश्वरको वचनमा पनि छैन। सो प्रभुले चाहिँ हामीलाई यहाँ भन्दैछ, तिमी चाहिँ आत्माको नयाँ ढाँचासँग। सो आत्माको नयाँ ढाँचा चाहिँ के हो, जीवन र आत्माको व्यवस्था हो। जीवन र आत्माको व्यवस्था। अब त्यो चाहिँ ढुङ्गाको पाटीमा खोपेको छैन, त्यो चाहिँ कहाँ लेखेको छ, हाम्रो हृदयको पाटीमा छ। हामीले वचनलाई बुझ्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ वचनलाई पढ्नु पर्ने हुन्छ आफै। वचन हाम्रो हातमै छ। आज के भन्दैछ, वचन कहाँ स्वर्गमा छ र तिमीलाई कसैले गएर ल्याइदिनु पर्ने छैन, समुद्र पारी छ छैन, आज कहाँ छ, यी नजिक छ, हातमै छ। पढ्नुहोस् न तपाईँले वचन राम्रोसँगले पढ्नुहोस्। अब यो रोमीको किताब पढ्नुभन्दा अगाडि पहिला के पढ्नु पर्दो रहेछ, व्यवस्था पढ्नु पर्दो रहेछ। किनभने रोमीको किताब त कसलाई लेखेको रहेछ, व्यवस्था जान्नेहरूलाई लेखेको रहेछ।
तपाईँले व्यवस्थै नजानिकन रोमीको किताब पढेर बिचमा एउटा भर्स टिपेर है त्यतिकै एक्सप्लेनेसन गर्न सक्नुहुन्न। तपाईँले त्यो एक्सप्लेन गर्ने कोसिस गर्नुहुन्न, यु आर मिसलिडिङ पिपल। पहिला तपाईँले ललाई जान्नुपर्छ। अन्त त रोमीको किताब 7:1ले भन्यो, म चाहिँ तिमीहरूको व्यवस्था जान्नेहरूलाई लेख्दैछु है यो कुरा। अन्त तपाईँले चाहिँ न्यू टेस्टिमेन्ट बाइबल मात्रै बोकेर रोमीको किताब पढ्दै हिँड्नु भयो भने चाहिँ तपाईँ भ्रममा पर्नुहुन्छ, किनभने तपाईँसँग त ओल्ड टेस्टिमेन्ट नै छैन। अन्त पाउलले त भन्यो, म त व्यवस्था जान्नेहरूलाई लेख्दैछु भनेको छ। अनि त्यहाँबाट पक्रेर चाहिँ 1-2वटा पोइन्ट टिपेर चाहिँ तपाईँको आफ्नै आइडिया अनुसार मिलाएर भन्नु चाहिँ मिल्दैन। तपाईँ बजारमा जान्नुभयो र तपाईँले कुनै पनि जोडीमा पाउने चिज चाहिँ नि पन्जा किन्नुभयो एउटा है, हातमा लगाउने पन्जा, मिटन्स किन्नुभयो। मिटन चाहिँ तपाईँलाई एउटा मात्रै दियो भने मान्छ? हजुर, एउटा मात्रै पन्जा हातको यस्तै मात्रै हुन्छ, यो यस्तै हो भने मान्नुहुन्छ तपाईँ? तिम्रो दाहिने हातले बेसी काम गर्छ होइन, दाहिने हातको लैजाउ न भने मान्नुहुन्छ? तिमी लेफ्टी हो कि राइटी हो भन्नु सोध्छ? अन्त आज हामी चाहिँ नि हो त्यस्तै भइरहेको छ, एउटै मात्रै पन्जा लगाएर हिँड्ने मान्छे जस्तो भइरहेको छ। एउटै मात्रै पन्जा लगाएर हिँड्ने मान्छे जस्तै भइरहेको छ। सुन्नुहोस् है, हामीले बुझ्नुपर्छ यो कुरालाई। शैतानको भ्रमलाई हामीले हटाउनु पर्छ। यो कन्स्पिरेसी शैतानको जुन चाहिँ छ नि, अन्त आजको दिनमा फाउन्डिङ फादर भन्छ, हो त्यही फाउन्डिङ फादरहरू चाहिँ को थिएछ भने कन्स्पिरेटर्सहरू थिएछ उनीहरू। किन उनीहरूले कन्स्पिरेसी गर्यो? मैले पढ्दै थिएँ हिजो, मैले एकजनाको मैले त्यो इतिहासलाई हेर्दै थिएँ। प्रभुको क्यालेन्डरको डेटलाई विरोध गर्ने मान्छेले लेखेको इतिहासलाई चाहिँ आज एकदम टङ्काको चोटमा मान्छेले प्रचार गर्दैछ। बाइबलमा के भनेर लेखेको छ नि, जब एन्टी क्राइस्टको स्पिरिट आउँछ त्यसले चाहिँ परमेश्वरको ऋतु र दिनहरूलाई बदलिदिन्छ। आज त्यो मान्छेको त्यो व्यक्तिहरूले जसले त्यो बिब्लिकल क्यालेन्डर थियो नि, त्यो डेटलाई विरोध गर्ने मान्छेले चाहिँ आज एउटा इतिहास भनेको छ, त्यो इतिहासलाई चाहिँ एकदम ग्लोरिफाई गरिरहेको छ। कहाँसम्म सही हो यो? कहाँसम्म सही हो? अन्त पढेकै चाहिँ छैन, सिकाउने आफैले पढेको छैन। दानियलको किताबमा भनेको छ त्यसले टाइम्सलाई, सिजनलाई, क्यालेन्डरलाई डेट गर्छ, चेन्ज गर्छ। आज त्यो चेन्ज गरेको हामी खुसीसँगले एक्सेप्ट गर्छौँ, खुसीसँगले। झन् अब त्यसको मुनि आउने त अब त्यसलाई अहिले पनि तपाईँले यो वचन सुन्दै गर्नु हुँदाखेरि सही शब्दलाई सुनेन, सही कुरालाई टिपेन भने के हुन्छ? तपाईँले आधी मात्रै टिप्नुहुन्छ। त्यहाँदेखि के हुन्छ? त्यहाँदेखि तपाईँले आधी कुरा टिपेकोलाई चाहिँ तपाईँले फेरि प्रचार गर्न थाल्नुहुन्छ। त्यहाँदेखि तपाईँले 50% टिप्नु भयो, त्यहाँदेखि तपाईँले सेयर गर्दाखेरि तपाईँकोबाट फेरि मुनि अर्कोले कति पर्सेन्ट टिप्छ? 25। त्यहाँदेखि अर्को जेनेरेसनमा जाँदा त 0% हुन्छ। त्यहाँदेखि के भयो? कुनै कोले भनेको अरे, यो अरे, अनि खोज्दैनौ पनि फेरि को हो त्यो मान्छे, उसले भन्यो ए ल ल है मेरो एकपट्टिको कान नै छैन रहेछ, त्यतिकै भन्दै हिँडिरहेको छ। तपाईँको दुईपट्टि कान छ, याद राख्नुहोस्। सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, डिस्कर्न गर्नुहोस्। आज के भइरहेको छ भन्दाखेरि यहाँ यो वचनलाई नजानेको कारणले गर्दाखेरि मान्छेले जे भन्नु मन पर्यो त्यही भनिरहेको छ। कतिजना मान्छेले त एउटा वचन पनि वचन प्रचार गर्दैन, अनि त्यस्तोलाई चाहिँ मान्छेले के भन्छ? वाउ वचन क्या भन्यो। वचनै नभनेपछि त अब के भयो? शरीरले त जहिले पनि पापकै कुरालाई मन पराउँछ नि त। यहाँ रोमीको किताब 7 अध्यायमा के भन्दैछ हेर्नुहोस् है, 7:6मा हामी वी आर रिलिज फ्रम द ल। कुन चाहिँ ल? पापको व्यवस्था हो नि। यो पापको व्यवस्थाबाट चाहिँ हामी के भएको छौँ? स्वतन्त्र भएको छ। कसरी स्वतन्त्र भएको रहेछ? हिब्रूको किताब 10 अध्यायको 20 पद अनुसार न्यू एन्ड द लिभिङ वे, जो चाहिँ प्रभुले के गरिदिनु भयो? ओपन फर अस थ्रु द कर्टन द्याट इज थ्रु हिज फ्लेस। उहाँले आफ्नै शरीरद्वारा त्यो मन्दिरको पर्दालाई के गरिदिनु भयो? खोलिदिनु भयो। त्यो चाहिँ नयाँ अनि जिउँदो मार्ग हो। सो त्यो आज्ञाहरूमा भएको व्यवस्थाको जुन चाहिँ माग थियो,
विधानहरूमा भएको जुन चाहिँ आज्ञाको व्यवस्था छ त्यसलाई चाहिँ प्रभुले के गर्नुभयो आफ्नो शरीरमा खारिज गर्नुभएको विधानहरूमा भएको आज्ञाको व्यवस्थालाई चाहिँ प्रभु यीशु ख्रीष्टले खारिज गरिदिनु भएको त्यही भन्दैछ यहाँ रोमीको किताब 7 अध्यायको 6 पदलाई। अब यो रोमीको किताब 7 अध्याय तपाईँले व्यवस्था नपढी पढ्नुहोस् त बुझ्दै त बुझ्ने होइन। अन्त त्यहाँदेखि के भयो एक लाइन यति मात्रै पक्र हामी त व्यवस्थादेखि स्वतन्त्र भएछ नि अब त व्यवस्थै छैन रहेछ। तर यहाँ के भन्दैछ ह्याभिङ डाइड टु विच हेल्ड अस क्याप्टिभ त्यो कुराको लेखी मरेर जसले चाहिँ हामीलाई केमा राखेको थियो बन्डेजमा राखेको थियो केले चाहिँ हामीलाई पक्रेको थियो केले चाहिँ हामीलाई बन्धनमा राखेको थियो मृत्युले हो नि त। मृत्युको डरमा बाइबलमा के भनेको छ मृत्युको डर र दासत्वमा बसेकाहरू हिब्रूको किताब 1 अध्यायको 14 पदलाई भनेको छ के भनेको छ। अब हेर्नुहोस् है त्यसलाई पनि हेर्नु अब यो हिब्रू पनि तपाईँले लबी नै पढ्यो भने बुझ्ने त होइन फेरि त्यो पनि है। यहाँ के भन्दैछ हिब्रूको किताब 2 अध्याय 1 अध्यायको 14 भनेपछि मलाई माफ गर्नुहोस् यहाँ भने 2 अध्यायको 14, 15, 16 पदमा छोराछोरीहरू रगत र मासुको सहभागी भएको हुनाले उहाँ पनि मृत्युको सामर्थ्य भएको अर्थात् शैतानलाई मृत्युद्वारा रद्दी पार्नलाई यिनैको सहभागी हुनुभयो। अब मृत्युको डरले जीवनभरि दासत्वमा फसेकाहरू सबैलाई छुटाउनलाई पनि हो। अब यहाँ रोमीको किताब 7 अध्यायको 6 पदले के भन्दैछ ह्याभिङ डाइड टु द्याट विच हेल्ड अस क्याप्टिभ केले चाहिँ हामीलाई बन्धनमा राखेको थिएछ मृत्युको डरले जीवनभरि दासत्वमा राखेको थिएछ। हो त्योदेखि चाहिँ के भएको छ अरे हामी हो त्यो व्यवस्थादेखि चाहिँ के भएको छौँ स्वतन्त्र भएको छौँ। ह्याभिङ डाइड टु ल व्यवस्थाको लेखी मरेर भन्दाखेरि चाहिँ फेरि तपाईँले त्यसको डल्लै सेन्टेन्स पढ्नु भएन भने बुझ्दैन है। सो रोमीको किताब 7 अध्यायको 6 चाहिँ के भन्दैछ रोमीको किताब 7 अध्यायको 6 लाई म यहाँ पढ्छु दुईटालाई कम्पेयर गर्छु। 7 को 6 मा चाहिँ तपाईँले हिब्रूको किताब 2 अध्यायको 14, 15, 16 लेखिराख्नुहोस् सो द्याट तपाईँले बुझ्न सकोस्। तब हामी जसमा जकडिएका थियौं त्यसैको लेखी मरेर है त्यसैको लेखी मरेर। अब यहाँ कतिवटा बाइबलमा चाहिँ त्यो लाइन नै छैन रहेछ। कुन चाहिँ लाइन छैन रहेछ भने जसले चाहिँ हामीलाई दासत्वमा जकडेको थियो केले चाहिँ जकडेको थियो त केले चाहिँ जकडेको थियो त हामीलाई है केले चाहिँ जकडेको थियो मृत्युको डरले। अनि त्यसलाई के भन्दो रहेछ मृत्युको व्यवस्था पनि भन्दो रहेछ। सो जति पनि परमेश्वरको ल थियो नि प्रभु यीशु ख्रीष्ट आउनुभन्दा अगाडि त्यो लले चाहिँ मान्छेलाई के गर्थ्यो दोष मात्रै देखाइरहन्थ्यो। किनभने व्यवस्थाको काम नै के हो पाप देखाउनु हो नि त। व्यवस्थाको काम नै पाप देखाउनु हो। किनभने व्यवस्थाले नचोर भनेको भए चोर्नु पाप भनेर मलाई थाहा हुन्थ्यो हुन्थ्यो नि त। तर नचोर भने चाहिँ के भयो पाप देखाइदियो नि त। तर व्यवस्थाले चाहिँ मलाई पापी बनाएको हो नचोर भनेकोले चाहिँ मलाई चोर बनाएको हो। नचोर भनेकोले त मेरो चोरी देखाएको पो त। अन्त त यो आर्गुमेन्ट दिइसकेर के भनेको छ त्यसो भए चाहिँ के व्यवस्था पाप हो भनेको छ नि त 7 को 12 मा भनेको छ नि। त्यसो भए चाहिँ म के भन्नु त व्यवस्था चाहिँ त्यसो भए पाप हो भनेको छ नि त है। तर के भनेको छ होइन व्यवस्था त के वास्तवमा व्यवस्था त पवित्र छ आज्ञा पवित्र छ धर्मी छ असल छ। त के जो असल छ त्यो मेरो निम्ति चाहिँ मृत्यु भयो त्यस्तो नहोस्। तर जो असल छ त्यसद्वारा मेरो निम्ति मृत्यु उत्पन्न गरेकोले पाप चाहिँ पापै देखा परोस् कि आज्ञाद्वारा चाहिँ पाप अति पापी ठहरियोस्। किनकि हामी जान्दछौँ व्यवस्था आत्मिक हो तर म चाहिँ शारीरिक हुँ र पापमा बिछिएको छु। सो कतिजना मान्छेहरूले चाहिँ के भन्छ भने चाहिँ व्यवस्था चाहिँ पाप हो भन्छ। व्यवस्था पाप होइन व्यवस्थाले चाहिँ पाप देखाउँछ। अब मान्छेले चाहिँ नि चोरेकै छ लु व्यवस्था आएन अरे चोरेको छ व्यवस्था आएन भने एक दिन त्यो मान्छे मरेपछि चाहिँ अब रोमीको किताब 9 अध्यायको 27 पदले के भन्छ चाहिँ मान्छेको के हुन्छ
मरेपछि के हुन्छ? इन्साफ हुन्छ, नियुक्त भएको छ सबैजनाको लागि। तर उसलाई चाहिँ चोर्नु पाप हो भनेर कसैले पनि भनेको छैन, कसैले पनि भनेको छैन। भने चाहिँ एक दिन ऊ न्यायको आसन अगाडि जाँदाखेरि उसले कसरी जान्छ? ऊ त कन्फिडेन्टली जान्छ नि त, किन उसलाई चोर्नु पाप भनेर थाहै थिएन नि त। त्यहाँदेखि अचानक त्यो दिन चाहिँ भन्छ तँ चाहिँ नरकुण्डमा जान्छस्, किनभने तैँले पाप गरेको छस्। अनि त्यो मान्छेले के भन्छ? मैले के पाप गरेँ भन्छ नि त। अन्त चोर्नु पाप हो त, चोर्नु पाप हो। अनि त्यो मान्छेको नेक्स्ट क्वेसन के हुन्छ? मलाई थाहै थिएन त, मलाई कसैले पनि भनेन त चोर्नु पाप हो भनेर, मलाई थाहै थिएन चोर्नु पाप हो भनेकन। त चोर्नु चाहिँ पाप हो भनेर अहिले पृथ्वीमा हामीलाई कसले भन्दैछ? व्यवस्थाले भन्दैछ। अन्त व्यवस्थै छैन भनेपछि चाहिँ अब मान्छेले पाप गरेको पनि थाहै छैन। त्यो चाहिँ किन त्यो सबै भएको भन्दाखेरि चाहिँ नि शैतानको कन्स्पिरेसी हो, जो चाहिँ मान्छेले बुझेन। अनि के भयो, मान्छेले चाहिँ त्यो कन्स्पिरेसीलाई पक्रेर आयो त्यतिकै। एउटा लिडरलाई कन्भिन्स गर्दै चोर्नु पाप होइन, तिमी पनि त अरू मान्छे जस्तै हो, तिमी पनि त अर्को मान्छे जस्तै हो, तिम्रो पनि त चाहना छ, तिम्रो पनि त इच्छा छ। यीशु ख्रीष्टले व्यवस्था सबै खारिज गरिदिनु भयो। हुन्छ नि अलिअलि चोर त हुन्छ, अलिअलि विचार गर्दाखेरि हुन्छ, झुट बोल्दा प्रभुले भनेकै छैन ओ मलाई प्रभुले भन्नुहुँदैछ यो पालि खुब धुमधामसँग प्रभुले भन्नुभएको अरे, जे भन्नु भयो प्रभुको नाम लिएर। अन्त अरू बिचारा नपढ्नेहरू पनि, अब नपढ्नेको पनि दोष हो यो चाहिँ, हातैमा हुँदाखेरि पनि वचन नपढ्नेको चाहिँ मूर्ख हो। पढ्नुहोस् तपाईँले वचन पढ्नु भने नि, वचन पढ्ने चाहिँ कहिले पनि भ्रममा पर्दैन, कहिले पनि झुकिँदैन। धर्मशास्त्र र परमेश्वरको शक्तिलाई बुझ्यो भने चाहिँ त्यो मान्छे भ्रममा पर्दैन भनेको छ। प्रभुले के भन्नुभयो लुका 12:24मा? तिमीहरू धर्मशास्त्र र परमेश्वरको शक्तिलाई नबुझेको कारणले गर्दाखेरि केमा पर्छौ? भ्रममा परेको छ। पढेको चाहिँ छैन, हामीलाई त यस्तो भन्यो, हामीलाई त त्यस्तो भन्यो। अब त्यो भन्ने त अब डर लाग्दो नरकको किरा हुन्छ भनेर लेखेको छ बाइबलमा, हुन्छै हुन्छ त्यो त। प्रभुले फरिसीहरूलाई भन्नुभयो नि, तिमीहरू कप्टीहरू छौ नि, तिमीहरू जस्तै बनाउनुलाई चाहिँ तिमीहरू 7 समुद्र पारी जान्छौ, र त्यसलाई भेटाएपछि तिमीहरू भन्दाखेरि दोबर नरकको किरा बनाइन्छ भने त्यो गलत शिक्षा दिनेहरूलाई नरकको किरा पो हुँदो रहेछ। मैले भनेको होइन, यो वचनमा भनेको छ। नरकको किरा हुन्छ भने नरक जान्छ भनेको छैन, नरकमा पनि गएर किरा हुन्छ त्यो, त्यसो भनेर लेखेको छ। कस्तो डरलाग्दो छ होला, अब नरकको किराले झन् कस्तो जजमेन्ट चाहिँ पाउँछ, कस्तो डरलाग्दो चाहिँ त्यसमाथि दण्ड आइपर्छ। अन्त के भने यहाँ अब मान्छेले पढेकै छैन। आज पढ्नुहोस्, तपाईँले बाइबल तपाईँको हातमा छ, पढ्नुहोस्। कसरी पढ्नु भनेर भनेको पनि छ बाइबलमा। अघि मैले उदाहरण दिएँ नि, रोमीको 7:1मा भनेको छ। यो चाहिँ मैले व्यवस्था जान्नेहरूलाई लेखेको छ। रोमीको किताब पढ्नुभन्दा अगाडि तपाईँले के पढ्नु पर्दो रहेछ? व्यवस्था पढ्नु पर्दो रहेछ, त्यहाँदेखि मात्रै रोमीको कुरालाई बुझ्दो रहेछ। पढेकै छैन, त्यहाँदेखि के भयो अचानक है, यो एउटा छैन खारिज भयो भनिरहेको छ। यदि यो इम्पोर्टेन्ट नभए चाहिँ नि यो हुने थिएन यहाँ। सो आज मान्छे कस्तो छ, एकपट्टि मात्रै हातमा पन्जा लगाइने जस्तो मान्छेहरू छ। किन्नु चाहिँ गयो है, एउटा जोडीमा पनि एउटाको दाम कति हो भने जस्तै, अन्त ठग्नेले त ठगिहाल्छ नि। जोडीमा पाउने चिजलाई एउटाको दाम चाहिँ कति हो भने त तपाईँलाई ठगिहाल्छ ठग्नेले है। यसको दाम चाहिँ एकपट्टिको दाम चाहिँ यति हो, तर म तिमीलाई डिस्काउन्ट गरेर 2टा लग्यो भने चाहिँ म तिमीलाई डिस्काउन्ट दिन्छु। थाहा छ त्यो 2टा के हो? एउटै हो। प्रभुले के भन्नुभयो? धर्मशास्त्र भङ्ग हुँदैन, स्क्रिप्चर क्यानट बी ब्रोकेन, भङ्गै हुँदैन। सो
धर्मशास्त्रलाई आज मान्छेले भङ्ग गरिरहेको छ। सो के भन्ने छ हेर्नुहोस् है, रोमीको किताब 7 अध्यायको 9, बट नाउ वी आर रिलिज फ्रम ल। अब हामी व्यवस्थादेखि के भएका छौँ? मुक्त भएका छौँ। तर कुन चाहिँ व्यवस्था भनेर चाहिँ त्यहाँ लेखेको छ, ह्याभिङ डाइड टु द्याट विच हेल्ड अस क्याप्टिभ भनेको छ। हामी चाहिँ कुन चाहिँ व्यवस्थादेखि मुक्त भएको छ अरे, जसले चाहिँ हामीलाई बन्धनमा राखेको थियो, दासत्वमा राखेका थियौँ। त्यसको लेखी चाहिँ हामी मर्यौँ। कहिले मर्यौँ? व्हेन डिड वी डाई? जब हामीले प्रभु यीशु ख्रीष्टसँग पानीको बप्तिस्मामा लिँदै थियौँ, त्यति बेला के भयो? हामी यीशु ख्रीष्टसँगै हामी मारिएको, हामी गाडिएको। त्यो ब्याप्टिजममा चाहिँ हामीले के गर्दैथ्यौँ? हामी यीशु ख्रीष्टसँग गाडिएको हो नि त। मरेको भनेर हामीले अघि हिब्रूको किताबलाई पढ्दैथ्यौँ, त्यो कुरा त्यहाँ पनि लेखेको छ। हामी चाहिँ के गरेको छौँ? उहाँसँग चाहिँ हामीले क्षमा पायौँ। हामीले त्यो बप्तिस्मामा हामीले के गर्यौँ? उहाँसँग मारिएको। कलसीको किताबमा लेखेको छ, ब्याप्टिजममा चाहिँ हामी के भएको रहेछौँ? हामी मारिएका छौँ भनेको छ। एकछिन हेरौँ ल, हामी कलसीको किताब यो हेर्नुपर्छ, मैले खोज्नुपर्छ, तर म खोजेर पनि तपाईँहरूसँग पढ्न चाहन्छु। कलसी 2 को 11 र 12 पद हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ? त्यसको लेखी मर्यो भनेको चाहिँ के हो? त्यसको लेखी मर्यो, गाडियो भनेको छ नि। कलसी 2 को 11 र 12 यहाँ के भनेर लेखेको छ? कलसी 2 को 11 र 12 मा लेखेको छ कि जहाँ ग्रीक 3 पो पढ्दैछ, 2 को 11 र 12 मा यसरी लेख्छ, जसमा हातले गरेको खतना होइन, तर शारीरिक देह उतार्ने काममा ख्रीष्टको खतनामा तिमीहरू पनि खतना भएका छौ। बप्तिस्मामा उहाँसँगै गाडिएर, जसमा मरेकाहरूबाट उहाँले तिमीलाई बिउताउनु हुने परमेश्वरको कार्यमा विश्वासद्वारा तिमीहरू पनि बिउत्यौ। सो बप्तिस्मा भनेको चाहिँ के रहेछ? गाडिनु पनि भनेको रहेछ नि त। अन्त त पानीमा डुबाएर बप्तिस्मा दिएको कारण चाहिँ त्यही हो है। मरेको लासलाई चाहिँ तपाईँले यसो माथिबाट माटो टाउकोमा छर्किदिनुहुन्छ। अब सक्यो, यसको फ्युनरल सक्यो हुन्छ। के गर्छ मरेको लासलाई? पुरा खनेर गाड्छ नि त। हो, ब्याप्टिजम भनेको पनि सेम पिक्चर हो। अन्त चाहिँ डुबाएर बप्तिस्मा लिएको हो। टाउकोमाथि यसो माटो लासमा चाहिँ धुलो छर्किदियो भने कस्तो हुन्छ? तपाईँ फ्युनरलमा गएको है, माटो चाहिँ टाउकोमा यसो छर्किदियो भने सो फनी है। मान्छेले आज कस्तो हाँसुट्दो कानुनहरू बनाएको छ। बाइबलमा लेखेको छ, पहिलो यूहन्ना 2 अध्यायको 6 पदमा लेखेको छ, यीशु ख्रीष्टमा छु भन्ने मान्छेहरू चाहिँ उहाँको मार्गमा पनि हिँड्छ भनेको छ। प्रभुले डुबेर बप्तिस्मा लिनु भने चाहिँ हामीले पनि त्यो जरुरी छ। प्रभुलाई पछ्याउँछौँ भने चाहिँ त्यो चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। तपाईँलाई कसैले नठगोस् है। यहाँ कलसीको किताब 2 अध्यायमा लेखेको छ 1:12 पदमा, उहाँसँगै गाडिएर के भयो? तिमी जसमा मरेकोबाट उहाँलाई बिउताउनु हुने परमेश्वरको कार्यमा विश्वास गरेर तिमीहरू पनि बिउत्यौ। अघि अब त्यो कुरालाई रोमीको किताब 7 अध्यायको 6 पदमा भन्दैछ कि ह्याभिङ डाइड, त्यो कुरामा मर्यो। कहिले मरेको रहेछौँ हामी? जुन दिन हामीले बप्तिस्मा लियौँ, त्यो कुराको लागि चाहिँ लेखी मर्यो। कतिजना मान्छेको लाइफमा डेलिभरेन्स नै आउँदैन नि। भूत दबाएर पनि, भूत हटाएर पनि, अझै पनि के हुन्छ? उसको जीवनमा भूतले सताइ नै रहेको हुन्छ। किन भन्दाखेरि ऊ गाडिएकै हुँदैन। सो ब्याप्टिजम चाहिँ के रहेछ? त्यो चाहिँ एक किसिमको के रहेछ? गाडिनु, फ्युनरल जस्तो रहेछ। लास्ट गाडेको र अब पानीबाट बाहिर निस्केको चाहिँ केसको साइन हो? तिमी नयाँ जीवनमा के भएको? अब बिउतिएको। यहाँ भन्दैछ त्यो कुरा जसले चाहिँ हामीलाई अहिलेसम्म बन्धुवाईमा राखेको थियो, त्यसको लेखी चाहिँ हामी के भएको? ह्याभिङ डाइड, हामी मरेका छौँ। अब चाहिँ हामी वी सर्भ द न्यू वे अफ द स्पिरिट। अब हामी आत्माको नयाँ ढाँचामा काम गर्छौँ। अनि त्यो आत्माको नयाँ ढाँचा चाहिँ के हो भन्दाखेरि व्यवस्था चाहिँ अब कहाँ छ? यहाँ हृदयभित्र छ। सो भेडाको महान गोठाला को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ।
महापुजारी को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। बीचमा नि अरू कुनै पनि मध्यस्थ छैन। देयर इज नो अदर मेडिएटर। येशू ख्रीष्टको बाहेक चाहिँ नि यो हो नि रङ हो, त्यो चाहिँ कल्ट हो। कल्ट हो। आज त्यो कुरालाई नि मान्छेले आफ्नो जीवनमा ग्रहण गरिरहेको छ। बाइबलबाट हेर्नुहोस् प्लिज, तपाईँहरूले बाइबलबाट हेर्नुहोस्। कुनै कसको संविधान, कुनै कसको कुनै के परमेश्वरको क्यालेन्डरहरूलाई चेन्ज गर्ने मान्छेहरूको इतिहासहरू नपढ्नुहोस्। यसो वचन सुन्दै गर्दा पनि हेर्नुहोस् न, वचनबाट चाहिँ कतिवटा भन्यो, वचनबाट चाहिँ कतिवटा भन्यो, एउटा पनि भन्दैन। कति एउटा पनि कोट गर्दैन वचन, तर के भन्छ, आमा यो त सही हो। किनभने शरीरको ढलान चाहिँ नि जहिले पनि नि साँच्चै नै हामी प्रभु यीशु ख्रीष्टसँग, कतिजनाले ब्याप्टिजम पनि लिन्छ नि, तर त्यो हृदयभित्रबाट बिना पश्चाताप लिएको हुन्छ, केही न केही हो। त्यो मान्छे लिडर पनि बनिन्छ होला, ऊ आफै नै अब विश्वास गरेको हुँदैन नि त। अब के हुन्छ उसलाई फलो गर्ने अवस्था। त्यस कारणले गर्दाखेरि त वचनले भन्छ तिमी शिक्षा र साक्षी भएको ठाउँमा जाऊ। यदि यो अनुसार तिनीहरू बोलेन भने त उनीहरूको लागि बिहानी हुँदैन भनेको छ। उनीहरूले देख्दैन त्यो नयाँ बिहानीलाई देख्दैन यदि वचन अनुसार बोलेको छैन भने। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले वचनलाई जान्न आवश्यक छ, वचनलाई बुझ्न आवश्यक छ। सो प्रभु यीशु ख्रीष्टले चाहिँ हामीलाई आत्माको अब नयाँ है न्यू एन्ड द लिभिङ वे चाहिँ प्रभु यीशु ख्रीष्टले आफ्नो शरीरद्वारा के गर्नुभयो, खोलिदिनु भयो। त्यो पर्दालाई चाहिँ जो चाहिँ उहाँको शरीर थियो त्यो शरीरद्वारा उहाँले खोलिदिनु भयो। अब यहाँ त्यही कुरालाई चाहिँ रोमीको 7:6ले भन्दैछ, न्यू वे अफ द स्पिरिट है, आत्माको नयाँ तरिकाबाट, रिटर्न कोडको पुरानो तरिकाबाट होइन, जो चाहिँ आज्ञाहरूमा भएको, विधानहरूमा भएको आज्ञाको के थियो, व्यवस्था थियो। त्यो होम बलि, मेल बलि या सेरिमोनियल ल होइन, तर अब हामी स्पिरिचुअल ललाई हामी के गर्छौँ, फलो गर्छौँ। अनि परमेश्वरको आज्ञालाई हामी के गर्छौँ, मान्छौँ। किनभने आज्ञा के छ, पवित्र छ भनेको छ। आज्ञा पवित्र छ। कमान्डमेन्ट इज होली भनेको छ। ल इज होली भनेको छ। प्योर भनेको छ। हो त्यो कुरालाई हामीले बुझ्यौँ भने चाहिँ हामी आत्माको नयाँ ढाँचासँग अगाडि बढ्न सक्छौँ। सो यो चाहिँ के हो, यसको विपरीत जति पनि कुराहरू आउँछ नि, परमेश्वरले चाहिँ त्यसलाई के गर्नु हुँदो रहेछ, घृणा गर्नु हुँदो रहेछ। अधार्मिकतालाई चाहिँ घृणा गर्छु भनेको चाहिँ त्यही हो। सो प्रभुले घृणा गर्नु भएको कुरा चाहिँ नि तपाईँले कसैको मन राख्नुको लागि, कसैको अगाडि, मान्छेको अगाडि सही हुनको लागि तपाईँले पालन गर्नु पर्दैन। तर परमेश्वरको अगाडि हामी सही छौँ भने चाहिँ नि त्यो चाहिँ ग्रहणयोग्य छ। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष दिनुभएको होस्। आमेन।